के तपाईँ सरकारी जागिरको खोजीमा हुनुहुन्छ? के तपाईँले सरकारी जब भ्याकेन्सीको बारेमा जान्न चाहनुहुन्छ? के तपाईँले सरकारी जबको लागि विभिन्न प्रकारका मोडेल प्रश्नहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ? यदि हो भने आउनु साथीहरू, आज म तपाईँहरूलाई यो भिडियोमा लोकसेवा नेपालको बारेमा केही कुरा बताउन गइरहेको छु। मलाई विश्वास छ यो भिडियोको सहयोगले तपाईँले लोकसेवा नेपालको बारेमा धेरै तथ्यहरूको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले आफ्नो एन्ड्रोइड मोबाइलमा चाहिँ एउटा एन्ड्रोइड एप चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। नमस्ते, म हुँ औनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी विभिन्न प्रकारका भिडियोहरू दैनिक रूपमा तपाईँले नेपाली भाषामा निःशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। एपको चाहिँ तपाईँले यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ। अहिले तपाईँ लोकसेवा नेपाल एपको चाहिँ होम पेजमा हुनुहुन्छ र होम पेजमा तपाईँले यहाँ विभिन्न प्रकारका लेटेस्ट न्युजहरू तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ। जस्तै पहिलो न्युज रहेको छ 19 आवर्स अगो, यहाँ न्युज तपाईँले पढ्न सक्नुहुन्छ। सिम्पली तपाईँले यो न्युजलाई चाहिँ पढ्नको लागि यहाँ भ्यू बटन हेर्न सक्नुहुन्छ, भ्यूमा चाहिँ ट्याप गर्नुहोला र तपाईँले यहाँ चाहिँ यो न्युजको बारेमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गर्न ब्याक गरौँ। अझ तपाईँले यहाँ विभिन्न प्रकारका लेटेस्ट न्युजहरू हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ स्टडी न्युज हेर्न सक्नुहुन्छ, त्यसरी नै स्टडी न्युज हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले विभिन्न प्रकारका न्युजहरू हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ विभिन्न प्रकारका आइकनहरू हेर्न सक्नुहुन्छ, जस्तै करेन्ट एफियर्स, न्युज, बुक्स र नोटिसेज। त्यस्तै गर्न तपाईँ यहाँ करेन्ट एफियर्समा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि यहाँ तपाईँले करेन्ट एफियर्सको बारेमा हेर्न सक्नुहुन्छ। जस्तै असोज 2074 तपाईँले यहाँ करेन्ट एफियर्स हेर्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ असोज 2074 महत्त्वपूर्ण राष्ट्रिय समसामयिक गतिविधिहरू तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ र तपाईँले यहाँबाट फाइदा लिन सक्नुहुन्छ र तपाईँले तयारी गर्न सक्नुहुन्छ लोकसेवा परीक्षाको लागि। ब्याक गर्नुहोला। त्यस्तै गरी यहाँ तपाईँले हेर्न सक्नुहुन्छ करेन्ट एफियर्स मनसिर 2073 लागि, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईँले यहाँ विभिन्न प्रकारका इन्फर्मेसनहरू गतिविधिहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ र यसबाट तपाईँले लोकसेवा परीक्षाको लागि तयारी गर्न सक्नुहुन्छ। ब्याक गरौँ। त्यस्तै गर्न तपाईँले यहाँ हेर्न सक्नुहुन्छ दोस्रोमा न्युज, न्युजमा चाहिँ न्युज आइकनमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईँले यहाँ विभिन्न प्रकारका न्युजहरू हेर्न सक्नुहुन्छ। तपाईँले यो न्युजहरू पढ्नुहोला आफ्नो आवश्यकता अनुसारले। ब्याक गर्नुहोला। त्यस्तै गरी तपाईँले यहाँ बुक्स हेर्न सक्नुहुन्छ, बुक्स आइकनमा ट्याप गर्नुहोला र त्यसपछि तपाईँले यहाँबाट विभिन्न प्रकारका बुक्सहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, नामहरू हेर्न सक्नुहुन्छ। विभिन्न प्रकारका लोकसेवा आयोग परीक्षाको लागि तपाईँले यहाँ बुक्सहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले यहाँ उदाहरणको लागि लेखापाल परीक्षा दर्शन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै यो बुकको बारेमा तपाईँले यहाँ विस्तृत जानकारी लिन सक्नुहुन्छ। लेखापाल परीक्षाया दर्पण भनेर पब्लिकेसन आशिष बुक हाउस प्राली, अथर ज्ञानेश्वर भट्टराई, कुमार प्रसाद भट्टराई, ऋतुराज विष्ट तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। पोस्टेड अन 2017/8/14 तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। जम्मा 6084 पेजेस रहेको छ। त्यस्तै गर्न यहाँ 625 रुपियाँको बुक चाहिँ तपाईँले अहिले 500 रुपियाँमा पाउन सक्नुहुन्छ। यहाँ तल तपाईँले अर्डर बाई पनि हेर्न सक्नुहुन्छ, नेम लोकसेवा बुक, डिस्ट्रिब्युटर बानेसर काठमाडौँ भनेर, कृषि विकास ब्याङ्क लिमिटेड, लेखापाल परिछाया दर्शन भनेर। यहाँ तपाईँले कमेन्टहरू पनि हेर्न सक्नुहुन्छ र तपाईँले पनि कमेन्ट गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। ब्याक गरौँ। त्यस्तै गर्न साथीहरू तपाईँले यहाँ विभिन्न प्रकारका बुक्सहरू हेर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट छान्न सक्नुहुन्छ कुन बुक्स तपाईँको लागि चाहिँ हेल्पफुल हुन्छ, सहयोगी हुन्छ, त्यो बुक्स तपाईँले किन्न सक्नुहुन्छ यहाँबाट चुज गरेर। ब्याक गरौँ। त्यसपछि तपाईँले यहाँ नोटिसेज हेर्न सक्नुहुन्छ, नोटिसेज आइकनमा चाहिँ यहाँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईँले यहाँ विभिन्न प्रकारका लेटेस्ट नोटिसेजहरू हेर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट जस्तै 2074/8/26 तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला र तपाईँले यहाँ डाउनलोडिङ हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले रिड ल्याटर गर्न सक्नुहुन्छ, त्यस्तै गरिन तपाईँले रिड नाउ गर्न सक्नुहुन्छ, रिड नाउमा ट्याप गर्नुहोला। त्यसपछि तपाईँले यहाँ कुनबाट ओपन गर्न चाहनुहुन्छ, जस्तै ड्राइभ भ्युअर भनेर, यसमा चाहिँ ट्याप गरौँ। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ लोकसेवा आयोग मध्यमाञ्चल क्षेत्रीय निर्देशनालय, तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ। ब्याक गरौँ। त्यस्तै न तपाईँले यहाँबाट विभिन्न प्रकारका नोटिसहरू यहाँबाट पढ्न सक्नुहुन्छ, लेटेस्ट नोटिसहरू तपाईँले यहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ। ब्याक गरौँ। अहिले हामी होममा छौँ,
तलतिर तपाईले यहाँ विभिन्न प्रकारका बटन हेर्न सक्नुहुन्छ जस्तै हामी अहिले होम मा छौ त्यस्तै गरी यहाँ स्टडी स्टडीमा चाहिँ ट्याप गर्नु होला ट्याप गर्नेबित्तिकै तपाईले यहाँ चाहिँ मोडेल टेस्ट हेर्न सक्नुहुन्छ प्र्याक्टिस क्वेशन हेर्न सक्नुहुन्छ त्यस्तै गरी गर्न यहाँ चाहिँ क्वेशन बैंक हेर्न सक्नुहुन्छ अब सम्बन्ध पहिले तपाईले यहाँ मोडेल टेस्ट मा चाहिँ ट्याप गर्नु होला अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ मोडेल टेस्टमा कम्प्युटर अपरेटर रिटेन एग्जाम भनेर खरीदार प्रथम पत्र द्वितीय पत्र र त्यस्तै गरी स्टाफ नर्स लिखित परीक्षा नायब सुबा प्रथम पत्र त्यस्तै गरी दोस्रोमा तपाई आउन सक्नुहुन्छ प्र्याक्टिस क्वेशन भनेर यसमा ट्याप गर्नु होला ट्याप गर्नेबित्तिकै पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ रिटेन एग्जाम कम्प्युटर अपरेटरको लागि त्यस्तै गरी यहाँ सेक्सन अफिसर एडमिनिस्ट्रेटिभ एप्टिट्युड टेस्टको लागि कम्प्युटर इन्जिनियर मल्टिपल चोइस हेर्न सक्नुहुन्छ त्यस्तै गरी यहाँ तपाईले हेर्न सक्नुहुन्छ क्वेशन बैंक भनेर क्वेशन बैंकमा यहाँ ट्याप गर्नु होला र त्यसपछि तपाईले यहाँ पनि क्वेशन बैंक हेर्न सक्नुहुन्छ यहाँबाट जस्तै नायब सुवा तृतीय पत्र रसायन शास्त्र यसमा चाहिँ ट्याप गर्नु होला ट्याप गर्नेबित्तिकै तपाईले यहाँ हेर्न सक्नुहुन्छ नासु तृतीय पत्र केमिस्ट्री भनेर यसमा चाहिँ ट्याप गर्नु होला र यहाँ तपाईले हेर्न सक्नुहुन्छ क्वेशन बैंक चाहिँ त्यस्तै गर्न अर्को तपाईले यहाँ हेर्न सक्नुहुन्छ डिस्कसन भनेर यसमा चाहिँ ट्याप गर्नु होला त्यसपछि तपाई यहाँ डिस्कसन फोरममा आउन सक्नुहुन्छ तपाईले आफ्नो विचार राख्न सक्नुहुन्छ र यहाँ विभिन्न प्रकारका विचारहरूलाई तपाईले यहाँबाट पढ्न सक्नुहुन्छ यति गरिसकेपछि तपाईले स्क्रिनमा चाहिँ लेफ्ट साइडमा माथितिर तीनवटा दर्शा हेर्न सक्नुहुन्छ त्यसमा चाहिँ ट्याप गर्नु होला ट्याप गर्नेबित्तिकै तपाईले यहाँ हेर्न सक्नुहुन्छ जनरल नलेज भनेर जनरल नलेजमा ट्याप गर्नु होला र तपाईले यहाँबाट जनरल नलेज चाहिँ प्राप्त गर्न सक्नुहुन्छ जनरल नलेज बारे धेरै कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ तपाईले जस्तै यहाँ लेखिएको छ स्थानीय तह निर्वाचन बारे केही जानकारी यसमा ट्याप गर्नु होला ट्याप गर्नेबित्तिकै तपाईले यहाँ स्थानीय तह निर्वाचन बारे केही जानकारी लिन सक्नुहुन्छ यहाँबाट ब्याक गरौ त्यस्तै गर्न यहाँ अर्को रहेको छ प्रचलित केही सम्बन्धहरू यसमा चाहिँ ट्याप गर्नु होला र त्यसपछि तपाईले प्रचलित केही सम्बन्धहरूको बारेमा यहाँ जान्न सक्नुहुन्छ ब्याक गरौ त्यस्तै गर्न यहाँ थुप्रै टपिकहरू रहेको छ तपाईले यहाँबाट विभिन्न प्रकारका जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ ब्याक गरौ त्यस्तै गर्न फेरि तीनवटा दर्शामा ट्याप गर्नु होला र यहाँ तपाईले विकली क्विज हेर्न सक्नुहुन्छ विकली क्विज पनि तपाईले यहाँबाट प्ले गर्न सक्नुहुन्छ विकली क्विजमा ट्याप गर्नु होला र यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ प्रत्येक विकका क्विजहरू जस्तै यहाँ भाद्र 26 देखि लिएर आश्विन 8 सम्मको रहेको छ यसमा चाहिँ ट्याप गर्नु होला र यहाँबाट तपाईले चाहिँ क्विज चाहिँ खेल्न सक्नुहुन्छ ब्याक गरौ त्यसरी नै फेरि तीनवटा दर्शामा ट्याप गर्नु होला र यहाँ डेली क्विज रहेको छ डेली क्विजमा चाहिँ तपाईले यहाँबाट डेली क्विजको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ त्यसरी नै यहाँ 2017-12-21 को रहेको छ नेपालमा पहिलो पटक आयोजित अन्तर्राष्ट्रिय T20 त्रिदेशीय व्हील चेयर प्रतियोगिताको उपाधि कसले जित्यो यहाँबाट तपाईले डेली क्विज खेल्न सक्नुहुन्छ यसमा ट्याप गर्नु होला र तपाईले यहाँबाट करेक्ट आन्सर दिन सक्नुहुन्छ ब्याक गरौ त्यसरी नै फेरि तीनवटा दर्शामा ट्याप गर्नु होला र त्यस्तै नै तपाईले यहाँ हेर्न सक्नुहुन्छ भ्याकन्सी भ्याकन्सीमा चाहिँ ट्याप गर्नु होला त्यस्तै नै यहाँबाट तपाईले विभिन्न भ्याकन्सीको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ त्यस्तै नै फेरि तीनवटा दर्शामा ट्याप गर्नु होला र त्यस्तै नै यहाँ तपाईले हेर्न सक्नुहुन्छ भिडियोज हेर्नु होला क्यालेन्डर हेर्न सक्नुहुन्छ सिलेबस हेर्न सक्नुहुन्छ फर्म्समा जान सक्नुहुन्छ रुल्समा जान सक्नुहुन्छ त्यस्तै नै यहाँ गोरखापत्रको बारेमा पनि तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ गोरखापत्रमा ट्याप गर्नु होला र यहाँ तपाईले हेर्न सक्नुहुन्छ 2074 पौष 5 वस्तुगत भनेर यसमा चाहिँ ट्याप गर्नु होला र तपाईले यहाँ चाहिँ गोरखापत्र हेर्न सक्नुहुन्छ वस्तुगत प्रश्नहरूको बारेमा त्यस्तै गरी यहाँ तपाईले विषयगत वस्तुगत विभिन्न डेट अनुसारले तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ त्यस्तै गरी फेरि तीनवटा दर्शामा ट्याप गर्नु होला र यहाँ तपाईले हेर्न सक्नुहुन्छ तपाईले चाहिँ यहाँ लोकसेवा नेपाल एपभित्र तपाईले नेपाली जीके पनि हेर्न सक्नुहुन्छ नेपाली जीकेमा ट्याप गर्नु होला ट्याप गर्नेबित्तिकै तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ गुगल प्लेबाट तपाईले नेपाली जीके चाहिँ इन्स्टल गर्नु होला अब तपाईले यहाँ लोकसेवा कम्पनीकै नेपाली जीके एप चाहिँ रहेको छ यो एपलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला र विभिन्न प्रश्नहरूको बारेमा तपाईले यहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ त्यस्तै गर्न साथीहरू यो लोकसेवा नेपाल एप चाहिँ धेरै नै उपयोगी रहेको छ र धेरै नै सहयोगी एप रहेको छ तपाईले यहाँ चाहिँ लोकसेवा नेपालको बारेमा विभिन्न प्रकारको जानकारीहरू तपाईले आफ्नो मोबाइलमा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ त्यो पनि एकदमै लेटेस्ट त्यसको लागि तपाईँ आफ्नो मोबाइलको चाहिँ प्ले स्टोरमा जानुहोला र प्ले स्टोरको सर्च बक्समा तपाईँले चाहिँ लोकसेवा नेपाल चाहिँ टाइप गर्नुहोला अब तपाईँले सर्च बक्समा लोकसेवा नेपाल टाइप गर्ने बित्तिकै सर्च गर्नुहोला सर्च गर्ने बित्तिकै तपाईँले पहिलो एप चाहिँ हेर्न सक्नुहुन्छ लोकसेवा नेपाल भनेर त्यसमा चाहिँ ट्याप गर्नुहोला ट्याप गर्ने बित्तिकै तपाईँले यहाँ चाहिँ लोकसेवा नेपाल एप चाहिँ हेर्न सक्नुहुन्छ कम्पनी रहेको छ लोकसेवा यो लोकसेवा एपको तपाईँले आइकन चाहिँ राम्ररी हेर्नुहोला
त्यस्तै गर्न यो एपको डाउनलोड्सको बारेमा कुराकानी गर्दाखेरि यो एपको डाउनलोड चाहिँ 100,000 रहेको छ त्यस्तै गर्न यो एपको रेटिङ चाहिँ 4.3 रहेको छ अब तपाईले यो एपको बारेमा चाहिँ अझ पनि जानकारी लिन चाहनुहुन्छ भने रीड मोर बटनमा ट्याप गरेर तपाईले यो एपको बारेमा अझ पनि यहाँ विस्तृत जान्न सक्नुहुन्छ त्यस्तै गरिकन साथीहरु तपाईले यो एपको रिभ्यु पनि यहाँबाट हेर्न सक्नुहुन्छ ऑल रिभ्यूजमा ट्याप गर्नु होला र यो एपको रिभ्यु तपाईले यहाँबाट पढ्न सक्नुहुन्छ धेरै राम्रो रिभ्यु रहेको छ र यो एप चाहिँ धेरै नै हाम्रो लागि हेल्पफुल रहेको छ यो एपलाई चाहिँ मैले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु तपाईले पनि यो एपलाई आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नु होला इन्स्टल गरिसकेपछि ओपन बटनमा चाहिँ ट्याप गर्नु होला त्यसपछि तपाईले लोकसेवा नेपाल एपको चाहिँ तपाईले यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ हस साथीहरु यो भिडियोमा यति मात्रै यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नु होला त्यसरी नै यो भिडियोको बारेमा अरु पनि साथीहरुलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई शेयर गर्दिनु होला यो भिडियोको बारेमा यदि तपाईसँग कुनै पनि सल्लाह र सुझाव छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनु होला अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र त्यस्तै गर्न बेल आइकनमा ट्याप गर्न नबिर्सिनु होला नयाँ नयाँ भिडियोहरुको जानकारी तथा इन्फर्मेसन प्राप्त गर्नको लागि तपाईहरुको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय नेपाल